दर्शकवृन्द, अहिले हामी पाटनको मंगल बजार स्थित श्रीकृष्ण मन्दिर परिसरमा छौँ र अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ यहाँ विभिन्न भक्तजनहरूको लाम त्यसै अनुसार मिलाइएको देखिन्छ। यही क्रममा हामी केही भक्तजनसँग कुरा गर्न जाँदैछौँ। धन्यवाद। कृष्ण जन्मेको दिन हो आज, त्यसैले मनाइन्छ। ह्याबिटहरू यता हुँदा कृष्णको जस्तै होस्, सधैँ सुख शान्ति घरमा होस् भनेर व्रत बसेको। स्वस्थ निरोगी रहनु, सबै परिवारको रक्षा गर्नु, देशको शान्ति सुशासनको राम्रो व्यवस्था होस् भन्ने उद्देश्यले बसेको व्रत हो। मलाई एकदम मनपर्ने, एकदम कृष्ण भगवान्का आउँदाखेरि मन आनन्द भएछ, एकदम धेरै आनन्द भएछ। महिमा अब परम्परा चलिआएको, अब त्यही जानेको कुरो त्यही त हो नि, श्री कृष्ण भगवान्। नमस्ते, मेरो नाम निर्मला अवस्थी। हामी यहाँ सुकी धाराबाट बिहान 8 बजेदेखि लाइन लागेको, अहिलेसम्म यो घाममा लाइनमा लाइनै छ। हामी नाम त थाहा छैन, ऊ त्यहाँ यो अगाडिबाट, त्यो रोडबाट हो। अहिले यहाँ चाहिँ अब स्वयंसेवक भनेर खटिएको नेपाल स्काउट, रेड क्रस, टोल समिति र प्रहरीहरू खटिनु भएको छ। बिहान 2-3 बजीदेखि नै भक्तजनहरूको लाइन चाहिँ सुरुवात नै छ। हामी दृश्यमा देखिरहेका छौँ विभिन्न भक्तजनहरूको हातमा श्रीकृष्ण भगवान्को मयूर, त्यसपछि पूजाका सरदम सामग्रीहरू छ। गर्मी र पसिनाले अलिकति उहाँलाई अलिकति सताएको भए पनि एउटा धार्मिक आस्थाको केन्द्रमा आइसकेपछि उहाँहरूले श्रद्धापूर्वक लाइन बसेर व्यवस्थित तरिकाले यहाँ मनाएको हामी देख्न सक्छौँ। ज्ञान सब मलाई सबै विश्वास गर्छु, भगवान्प्रति म सबै विश्वास गर्छु। ज्ञान योग, भक्ति योग अनि कर्मयोगको प्रणेताको प्रतीकको रूपमा मानिने श्रीकृष्ण भगवान्को आज जन्म उत्सव पाटनको मंगल बजार स्थित श्रीकृष्ण मन्दिर परिसरमा अहिले भक्तजनको घुइँचो देख्न सकिन्छ। आज यहाँ देखिएका दृश्यहरू यहाँहरूलाई हामी देखाउन जाँदैछौँ। सकेसम्म त हो है, व्रत अब दिनभरि नै हो। अब अहिले मन्दिर आइयो, अब दर्शन गर्ने जाने, त्यसपछि घरमा पनि पूजा गर्ने होइन, अनि अब त्यही हो, सकेसम्म जागराम गर्ने, सकेन भने बत्ती बालिन्छ अखण्ड बत्ती, अनि बिहान उठेर फेरि अब त्यही भगवान्को समापन हुन्छ। बिहान उठ्यो, नुहाई धुवाई गरियो, घरमा पूजा गरियो, आफ्नो नित्य कर्म पूजा गरियो, अनि त्यो पूजा सकिसकेपछि आइयो कृष्ण मन्दिरमा, आएर लामो लाइन 4 घन्टा लाइन बस्यो। हामी भगवान्प्रति हामी त्यस्तो आस्था राख्छौँ कि जुन हाम्रो मनैदेखि नै आस्था राखेछौँ कृष्ण भगवान्को अब राम्रो राम्रो हुन्छ। 12 बजेसम्म व्रत बसेर बेलुका पूजा लाएर अनि बल्ल हामी भोजनहरू गर्छौँ। हजुर हजुर हजुर। आज बिहान पूजा गर्ने, घरमा पूजा गरेर अब यहाँ कृष्ण मन्दिरमा पूजा गर्ने, अनि भरे भजन कीर्तन गाउने, कृष्णको पूजा गर्ने, जागराम बस्ने, त्यस्तै, अनि भगवान्सँग परिवारमा, देशमा, विश्वमा, सबै ठाउँमा शान्ति होस् भन्ने कामना गर्दछन्। सत्य, त्रेता, द्वापर र कलियुगमध्येको तेस्रो युग भनेको द्वापर युगमा राक्षसहरूको सङ्ख्या धेरै भयो र त्यो बेलामा उत्पत्ति हुनुभएका सम्पूर्ण राजाहरूले पनि राक्षसी प्रवृत्तिहरू कर्म गरेका कारणले धर्मको रक्षा गर्नका लागि श्रीकृष्ण भगवान्ले भाद्र महिनाको आजको दिन, शुक्र भाद्र महिनाको यो कृष्ण पक्षको अष्टमी तिथिमा 12 बजे, रातिको 12 बजे पादार्पण गर्नुभएको थियो। स्वयं भगवान् मथुराको कृष्णजी जन्मिँदाखेरि मथुरामा देवकी र वसुदेवको गर्भबाट 8 पुत्रको रूपमा भगवान्को प्रादुर्भाव भएको छ पृथ्वीमा। भगवान्ले यहाँ जन्म लिइसके पछाडि सम्पूर्ण चराचर जगतलाई धर्मको रक्षा गर्नका लागि महाभारत जस्तो ठुलो युद्धहरू पनि रचना गर्नुभयो, पाण्डवहरूलाई रक्षा गर्नुभयो, त्यस्तै गरी गोपिनीहरूलाई आफ्नो
रासलीलाहरु कसरी देखाउन सक्नु कस्तो खालको हुन्छ रासलीला र राधाजीसँग स्वयं राधाजीसँग कस्तो खालको प्रेम हुन्छ अहिलेको यो कलियुगको प्रेम भन्दा पनि त्यतिखेरको प्रेम कस्तो हुन्छ भन्ने कुरालाई दर्शन गराउनु भयो त्यस्तै गरी भगवान्ले 8 पटरानी र 16,100 रानीहरू गरेर 16,108 पटरानीहरूसँग विवाह गर्नुभयो भने भगवान्ले रुक्मिणीजीसँग प्रथम विवाह गर्नुभएको थियो त्यस्तै गरी 8 रानीसँग गर्नुभयो र भगवान्ले अन्तिममा आउँदाखेरि यो चराचर जगतको रक्षा गरिसके पछाडिको गएर भगवान्ले द्वापर युगको अन्त्य अन्त्यमा गए पछाडि आफू पनि परमधाम स्वरूप भएर परमात्मामा गोलोकवास हुनुभयो त्यस पछाडि अहिलेसम्म भगवान्को अर्को रूप भनेको अब कल्की अवतार आउन बाँकी छ भगवान्ले चाहिँ हामी हिन्दूदेखि लिएर चराचर जगतमा जति पनि प्राणी छन् प्राणीमा कस्तो खालको प्रेम हुनुपर्छ हामीले कस्ता खालका कर्महरू गर्नुपर्दछ हाम्रो कर्म के हो हामी किन यो धरातलमा आए जन्मिरहनुपर्छ किन बार बार हामीले जन्मिरहनुपर्छ भन्ने खालका ज्ञानहरू चाहिँ भगवान्ले दिएर हामीलाई स्वयं भगवान्को प्रादुर्भाव भएको वाणी स्वरूप भएर गीताको जस्तो महान ग्रन्थको प्रादुर्भाव गरिदिनु भयो स्वयं भगवान्ले अर्जुनलाई उपदेशको रूपमा हामी सम्पूर्ण प्राणीहरूलाई उपदेश गर्नका लागि भगवान्को प्रादुर्भाव भएको हो यो महिमा भनेको हिन्दू राष्ट्रहरू जति जति राष्ट्रहरूमा हिन्दूको सङ्ख्या छ त्यति त्यति ठाउँमा आज यो जन्माष्टमीको वृहत मेलाहरू लाग्दछ उत्सवहरू लाग्दछ राधा कृष्णको पूजनहरू हुन्छ त्यस्तै गरी हाम्रो पनि यो पाटन क्षेत्रमा आदेशसरी पूजन गरिरहेका छौँ सर्वप्रथम त सम्पूर्णमा राधे राधे आज भादौको कृष्ण अष्टमी यानि कि भगवान् श्रीकृष्ण जन्माष्टमी भनेर हामी मनाउने गर्छौँ भगवान् श्रीकृष्ण द्वापर युगमा आजकै दिन यानि कि एउटा श्लोक छ सिंह मासे दित्व दिनु त मलाई सिंह मासे सिते पक्षे रोहिण्याम अष्टमी तिथौ चरमार्थ प्रदातारम कृष्णम वन्दे जगद्गुरुम भन्ने एउटा श्लोक छ जसले हामी भगवान् श्रीकृष्णको आज नमस्कार गर्छौँ पूजा गर्दछौँ यसको अर्थ के हो भन्नुहुन्छ भने जब सूर्य सिंह राशिमा अर्थात् प्रवेश गर्छ त्यतिखेर भदौ महिना लाग्छ भनेको मतलब हाम्रो हिन्दू संस्कृति अनुसार जब सूर्य मेष राशिमा प्रवेश गर्छ त्यसपछि वैशाख महिना लाग्छ वृष राशिमा प्रवेश गर्दा जेठ महिना लाग्छ त्यसै गरी 12 महिनाको 12 अलग अलग राशि छन् तिनीहरूमा प्रत्येक राशिमा प्रवेश गर्दा गर्दै हाम्रो महिना चेन्ज हुन्छ त्यसै गरी भदौ महिना भनेको सिंह राशिमा जब सूर्य उपस्थित हुन्छ सूर्य प्रवेश गर्छ त्यहाँदेखि भदौ महिना सुरु हुन्छ र भदौ महिनामा भगवान् श्रीकृष्ण रोहिणी नक्षत्र अष्टमी तिथि पारेर जन्मिनु भएको थियो कंसको कारागारमा रोहिणी नक्षत्र अष्टमी तिथि अनि त्यसपछि बुधबारको दिन थियो सीते पक्ष भनेको चाहिँ कृष्ण पक्षको समयमा र रातिको 12 भगवान् श्रीकृष्ण जन्मिनु भएको थियो अनि आज पनि संयोगवश भनौँ यो 12-13 वर्षको अन्तरालमा एकचोटि पर्छ र आज पनि ठ्याक्कै त्यही नै पर्न गएको छ हामी सिंह महिना यानि कि भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथि त छ नै त्यसमाथि रोहिणी नक्षत्र पनि आजै पर्न गएको छ अनि तपाईँलाई भगवान् श्रीकृष्णको जन्म बुधबारको दिन भएको थियो जुन आज संयोगले बुधबार पनि आजै परेको छ यानि कि यस्तो योग भनेको एकैचोटि 12-13 वर्षमा एकचोटि पर्न जान्छ प्रत्येक वर्ष यस्तो योग पर्दैन त्यही भएर आज विशेष मानिन्छ भगवान् श्रीकृष्णको यो लीला अवतारको बारेमा ज्यादा व्याख्या गर्नुभन्दा पनि आज भगवान् श्रीकृष्णको जन्म उत्सव हो हामीले भगवान् श्रीकृष्णले द्वापर युगमा आएर गर्नुभएको जे जति कार्यहरू छ त्यसको धन्यवाद स्वरूप र त्यस्ता कंस आदि राक्षसहरू फेरि पनि पैदा नहुन् कौरव आदि राक्षसहरू फेरि पनि पैदा नहुन् भनेर भगवान् श्रीकृष्णसँग प्रार्थना गर्दै हामी श्रीकृष्ण जन्माष्टमी मनाउने गर्दछौँ जस्तै अब भगवान्ले पहिले अब 16,108 गोपिनीसँग बिहे गर्नुभयो यो त्यो भनेर हामी कतिपयले त्यसको अपव्याख्या गरिरहेको छौँ एउटाको बिहे गर्ने हो त 16,108 बिहे गर्ने कुनै भगवान् होइन भन्नुहुन्छ तर वास्तवमा के भएको थियो भन्नुहुन्छ भने भगवान् श्री रामको बेलामा त्रेता युगमा जब भगवान् श्री राम विवाह गर्न भनेर जनकपुर आउनुभयो सीतामातासँग स्वयम्वर भयो त्यसपछि सीतामाताको साथीहरूले सखीहरूले र नेपालमा रहेको मथु त्यतिखेर मिथिला प्रदेशमा रहेको सम्पूर्ण
नदी नदीहरूले पनि आफू त्यतिखेर स्त्री रूपमा आएर तपाईँसँग बिहे गर्न पाऊँ भनेर भगवान् श्री भगवान् रामसँग माग्नु भएको थियो आशीर्वाद। त्यतिखेर भगवान् रामले म त्रेता यस यो युगमा त मर्यादा पुरुषोत्तम भएर आएको छु, तर अर्को युगमा म कृष्ण बनेर आउनेछु र त्यतिखेर तपाईँहरू सबैको मनोकामना पुरा गर्छु भनेर भन्नुभएको थियो। त्यसै गरी केही ऋषिहरूले पनि तपाईँको सान्निध्य पाऊँ भनेर तपस्या गरेका थिए, त्यसैले पुरा गर्नको लागि भगवान् श्रीकृष्णले 16108 विवाह गर्नुभयो। तर भगवान् श्रीकृष्णले 16108 बिहे गरिरहँदा पनि उहाँलाई ब्रह्मचारी भनिन्छ। अहिले कलियुगमा पनि एक नारी ब्रह्मचारी भनिन्छ। यदि कोही मनुष्य आफ्नो श्रीमान अथवा श्रीमतीसँग मात्र रहन्छ भने त्यसलाई पनि ब्रह्मचारीको उपाधि हाम्रो धर्मशास्त्रले दिएको छ। त्यसै गरी आज भगवान् श्रीकृष्णको जन्माष्टमी, भगवान् श्रीकृष्णलाई माखन भोग लगाएर र के भन्छ माखन मिश्रीहरू भोग लगाएर आज श्रीकृष्ण जन्माष्टमी भव्यताको साथ मनाइने गरिन्छ। हामी छोराछोरीको अथवा आफ्नो आफन्तहरूको जन्मदिन जसरी मनाउँछौँ त्यसै गरेर मनाउने चलन छ। अझ ब्रजमा अथवा भनौँ वृन्दावनमा त तपाईँलाई भगवान् श्रीकृष्णलाई अहिले पनि कसैले भगवान् भन्दा पनि आफ्नो सन्तान जसरी पूजा गरेर राखेका हुन्छन्, लाला भन्छन्। लालाको अर्थ भनेको छोरा हो। अहिले पनि ब्रजमा यानि कि वृन्दावन मथुरा हजुरहरू जानुभयो भने त्यहाँ चाहिँ भगवान् श्रीकृष्णलाई छोरा भनेर सम्मान गरेर पूजा गरेर राखेका हुन्छन्। आफ्नो छोरालाई जति केयर गर्नुपर्छ सानो बच्चालाई त्यति नै केयर गरेर अहिले पनि भगवान् श्रीकृष्णको सेवा गर्ने चलन छ। हस्त राधे राधे। Hare Krishna Hare Krishna Hare Hare